तपाईले कुनै बेला यस्तै 25 र 250 को नोट देख्नु भएको थियो होला, तर अहिले ती नोटहरू तपाईले खासै कारोबारमा प्रयोग भएको देख्नु भएको छैन। 25 र 250 का मात्र होइनन्, आजकल 1 र 2 रुपैयाँका नोट पनि खासै भेटिदैनन्। नेपाल राष्ट्र बैंकले जारी गरेको यी नोटहरू बैंकको तथ्याङ्कमा छन्, यसको कानूनी वैधता पनि छ, तर बजारमा भेटिदैनन्। सीमित समयमा मात्र कारोबार भएका यी नोटहरू अहिले राष्ट्र बैंकले छाप्न छाडेको कारण पनि बजारमा भेटिदैनन्। आर्थिक वर्ष 2075-76 सम्मको तथ्याङ्क अनुसार अहिले 49 करोड रुपैयाँ बराबरको 1, 2, 25 र 250 का नोटहरू बजारमा छन्। यसलाई छपाई गर्ने र चलन चल्तीमा ल्याउने कार्य नै बन्द गरेको हुनाले यो नोटहरू चाहिँ कारोबारको हिसाबले बजारमा देखिँदैनन्। तर कुनै समयमा राष्ट्र बैङ्कले छपाई गरेर चलन चल्तीमा ल्याएको हुनाले ती नोटहरू चाहिँ अहिले पनि हाम्रो हिसाबमा चलन चल्तीमा छ। सर्वसाधारणले त्यतिखेर बजारमा आएका नोटहरू ऐतिहासिक हुने र भविष्यमा यस्ता नोटहरूको महत्त्व हुने भएकाले पुराना नोटहरू सञ्चित गरेका कारण केही नोटहरू राष्ट्र बैङ्कमा फिर्ता भएका छैनन्। जबसम्म बजारमा कारोबारका लागि पठाइएका नोट राष्ट्र बैङ्कमा फिर्ता हुँदैनन्, तबसम्म बैङ्कले ती नोटको कारोबार भइरहेको मानेर सर्कुलरमा राख्ने गर्दछ। सर्वसाधारणले कतिपयले होइन यसलाई म राख्छु भन्ने पनि राख्न सक्नुहुन्छ, उहाँहरूले होइन अब यो नेपाल राष्ट्र बैङ्कमा आएर एक्सचेन्ज गर्न चाहनुहुन्छ भने त्यो एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ। बजारमा ती नोटहरू जुनसुकै बेला पनि कारोबारमा ल्याउन सकिन्छ, चलन चल्तीमा नभए पनि यसले अर्थतन्त्रमा कुनै असर भने पार्दैन। कानुनी वैधता भएका यी नोटहरू चलन चल्तीमा नभए पनि राष्ट्र बैङ्कको कुनै पनि शाखाबाट सटही गर्न भने सकिन्छ।